ओके स्टुडेन्ट्स, एउटा क्वेसन गरौँ। 2074 को एमा सोधेको यूज न्यूटन्स ऱ्याप्सन मेथड टु एप्रोक्सिमेट क्यूब रूट अफ 2 विथ एन एरर लेस देन 0.00001। मतलब यसको क्यूब रूट निकाल्नु छ अनि कतिसम्मको एरर भनेको छ त यो भन्दा सानो हुनु पर्यो, 0.401, यो भन्दा सानो हुनु पर्यो। यो भन्दा अगाडिको क्वेसन जुन हामी गरेका थियौं त्यसमा भनेको थियो कि करेक्ट टु 3 प्लेसेस अफ डेसिमल अथवा करेक्ट टु 4 प्लेसेस अफ डेसिमल। यहाँनिर त्यस्तो नभनेर एरर भनेको छ कि यो भन्दा सानो हुनु पर्यो। त यसको मतलब के हो? जबसम्म फंक्सनको भ्यालु यो भन्दा सानो हुँदैन तबसम्म हामी न्यूटन्स ऱ्याप्सन मेथडको जुन प्रोसेस छ त्यसलाई हामी स्टप गर्दैनौं, रोक्दैनौं है। फंक्शनल भ्यालु यो भन्दा सानो नआउन्जेलसम्म त्यो प्रोसेसलाई कन्टिन्यू गर्ने हो। ठीक छ, त हेरौं कसरी गर्ने। तपाईलाई त फंक्सन निकाल्नु पर्यो, यसमा त फंक्सन दिएको छैन, यसको क्यूब रूट निकाल्न भनेको छ। त्यसलाई मान दिऊ x को लागि x। पहिला त fx निकाल्नु पर्यो। fx निकाल्ने आइडिया पहिला त्यसलाई x मान दिने। लेट x इक्वल टु क्यूब रूट अफ 2 अनि यसलाई क्यूब गर्देऊ, क्यूबिङ बोथ साइड्स। आखिर यो क्यूब रूट अफ 2 भनेको यस्तो हो नि त, 2 को पावर कति हो त 1/3 हो। दुईटा साइडलाई क्यूब गर्दाखेरि x पावर 3 इज इक्वल टु के हुन्छ 2 हुन्छ। यताको क्यूब र यो 1/3 क्यान्सल भएर हैन, यो तलको 3 क्यान्सल भएर यति आउँछ। अनि यसलाई लेफ्ट साइडमा ल्याउने त x क्यूब माइनस 2 इक्वल टु 0 हुन्छ। अनि यसैलाई हामीले के मान्ने हो त फंक्सन मान्ने हो fx। अब हाम्रो के भयो त व्हाट इज द fx त हाम्रो fx भयो अब x क्यूब माइनस 2। क्लियर? यो भयो फंक्सन। अनि यो फंक्सनको फेरि के चाहियो त डेरिभेटिभ चाहियो। त यो फंक्सनको डेरिभेटिभ त सजिलो छ, यहाँनिर डेरिभेटिभ गर्देऊ। यहाँनिर f को डेरिभेटिभ के हुन्छ f डैश x इज इक्वल टु यो आउँछ 3x स्क्वायर अनि 2 को डेरिभेटिभ 0 भयो। यो भयो f डैश भनेको डेरिभेटिभ। अब यो पत्ता लगाउनु पर्यो कि हामीलाई जुन सोलुसन चाहिन्छ त्यो सोलुसन कसको बीचमा छ। इनिशियल गेस त सपोज गर्नु पर्यो। इनिशियल गेस कसरी सपोज गर्ने त्यो चाहियो हामीलाई। यो भन्दा अगाडिको क्वेशनमा यस्तो भनेको हुन्थ्यो लाइङ बिट्विन 2 and 3 अथवा 1 and 2। यहाँनिर त्यस्तो भनेको छैन। त इनिशियल गेस पत्ता लगाउनु छ त त्यसको लागि हामीले पहिला यो पत्ता लगाउनु पर्यो कि यो जुन इक्वेसन छ यो इक्वेसनको सोलुसन कुन दुईटा नम्बरको बीचमा लाइज गर्छ त्यो पत्ता लगाउनु पर्यो। त हामीले के गरौँ यसमा x को दुईटा भ्यालु खोजौं जसमध्ये एउटामा चाहिँ पोजिटिभ आउनु पर्यो र एउटामा नेगेटिभ आउनु पर्यो। त मानौं मैले x को भ्यालु यसमा 1 पुट गरे है त। x इक्वल टु 1 पुट गर्दाखेरि फंक्शनल भ्यालु एट 1 कति हुन्छ त x को ठाउँमा 1 राखेर त 1 को पावर 3 1 अनि माइनस 2 यो कति आयो -1 एन्ड दिस इज नेगेटिभ। ओके, अनि त्यसपछि एउटा अर्को भ्यालु राखौं। x को भ्यालु 2 राखौं। x को भ्यालु 2 राखेपछि फंक्शनल भ्यालु एट 2 कति आउँछ त x को ठाउँमा 2 राखेपछि यो हुन्छ 2 को पावर 3 अनि -2 त यो भयो 8 माइनस 2 कति आयो त 6 भयो एन्ड दिस इज पोजिटिभ। त हेर 1 मा फंक्शनल भ्यालु नेगेटिभ आयो र 2 मा फंक्शनल भ्यालु पोजिटिभ आयो। यसको मतलब द रूट लाइज बिट्विन 1 and 2, यानी जुन x को आन्सर निस्केर आउँछ त्यो 1 र 2 को बीचमा पर्छ। त्यो कुरा हामीले यहाँनिर लेख्न सक्छौं। देयरफोर रूट भनेको सोलुसन, रूट लाइज बिट्विन 1 and 2। अब हामीले इनिशियल गेस गर्नु पर्यो। इनिशियल गेस 1 लिए पनि हुन्छ 2 लिए पनि हुन्छ अथवा 1 र 2 को बीचमा कुनै नम्बर पर्छ त्यसलाई लिए पनि हुन्छ। एनीथिङ वी क्यान सपोज इनिशियल गेस। त हामीले सजिलोको लागि इनिशियल गेस के लियौं त इनिशियल गेस लियौं 1 नै लिएर गरौँ भइहाल्छ है। त सपोज गरौँ त्यो कुरालाई। ओके,
त यहाँनिर लेखौँ लेट द इनिशियल गेस इज 1, लेट इनिशियल गेस इज x नट इज इक्वल टू 1। अब हामीलाई x1 त थाहा पाइसक्यो हामीले, अब x1 निकाल्नु पर्यो। अब फर्मुला युज गर्नु पर्यो। अब पहिलो फर्मुला कसको लागि त x1 को लागि। x1 को फर्मुला के हुन्छ, यता x नट अनि फंक्शनल भ्यालु एट x नट हो, अनि तलतिर के हुन्छ त डेरिभेटिभ, भ्यालु अफ डेरिभेटिभ एट x नट। अनि f अफ x नट भनेको है, x नट भनेको त 1 हो। अब x नट अनि f अफ x नट, f अफ x नट भनेको के हो त x नट, अनि f अफ x नट भनेको जुन यो फंक्सन छ नि, यो फंक्सन हेर त x को ठाउँमा x नट राख्नु पर्यो हो। त यहाँनिर के आउँछ x नट क्यूब माइनस 2, यहाँनिर आउँछ x नट क्यूब माइनस 2 अपन डेरिभेटिभ एट x नट। यहाँनिर यो हो डेरिभेटिभ, यहाँनिर जुन x छ, x को ठाउँमा x नट भएपछि के आउँछ 3x नट को स्क्वायर, 3x नट को स्क्वायर। अब हामीले यो इक्वेसनलाई के अरे क्याल्कुलेटरमा टाइप गर्नु पर्यो। क्याल्कुलेटरमा के टाइप गर्ने त, यहाँनिर हेर रफमा क्याल्कुलेटरमा टाइप गर्ने यो x नट छ हैन, यसलाई एउटा भेरिएबल मानिदिने x है, x सपोज गरिदिने, अनि x माइनस x को क्यूब माइनस 2 अपन 3x स्क्वायर, यसलाई क्याल्कुलेटरमा टाइप गर्ने अनि डाइरेक्ट भ्यालु चाहिँ यसले सोधेको हुन्छ। अनि x माइनस ठीक छ, यसलाई टाइप गरौँ भइहाल्छ। त्यहाँ हेरौँ यो भयो क्याल्कुलेटर। यसमा हामीले टाइप गर्दाखेरि नि हामीलाई कुन क्याल्कुलेटर चाहिन्छ थाहा छ नि, fx 991s प्लस यस्तो टाइपको क्याल्कुलेटर हामीलाई चाहिन्छ है। त पहिला त के गर्ने, इरर भनेको छ 0.0.401, त पोइन्ट पछि 5वटा डिजिट भनेको छ, त्यो भन्दा सानो हुनु पर्यो। त क्याल्कुलेटर पहिला फिक्स गरिदिउँ, पोइन्ट पछि 6वटा 7वटा डिजिट आउने गरी। त शिफ्ट प्रेस गर्ने अनि त्यसपछि मोड प्रेस गर्ने, त्यसपछि यहाँनिर फिक्स देखाउँछ 6 नम्बरमा फिक्स देखायो, त 6 प्रेस गर। अनि मलाई चाहिँ कमसेकम 6-7वटा चाहियो, त ल म 7 प्रेस गर्छु। त यो क्याल्कुलेटरले जब एन्सर दिन्छ त त्यहाँनिर पोइन्ट पछि 7वटा डिजिट आउँछ। अब टाइप गर्नु पर्यो, के टाइप गर्नु पर्यो त x, त पहिला अल्फा अनि त्यसपछि x कहाँ छ यहाँनिर, त x आयो, त्यसपछि माइनस, त यहाँ माइनस भयो, त्यसपछि यो डिभाइडमा, त डिभाइड कहाँ छ यहाँनिर छ, यो हो डिभाइडमा, माथि टाइप गर्नु पर्यो x क्यूब, त अल्फा अनि यहाँ छ x प्रेस गर, त्यसपछि क्यूब यहाँनिर यो प्रेस गर, अनि 3 प्रेस गर, x पावर 3 भयो। अनि माइनस 2 यो कर्सरलाई तल ल्याउनु पर्यो, यसलाई प्रेस गर, फेरि राइट साइडमा प्रेस गर, माथि लग, माथि जानु पर्यो हो, यहाँनिर आयो कर्सर हेर, त्यसपछि माइनस अनि 2 प्रेस गर्नु पर्यो। अब तल ल्याउनु पर्यो, तल के छ 3x स्क्वायर, त 3 अनि इन्टु x स्क्वायर भनेपछि अल्फा अनि x अनि स्क्वायर, यो प्रेस गर, माथि 2 लेखिदेऊ। यो 3 र x स्क्वायर को बीचमा यो इन्टु को साइन दिए पनि हुन्छ नदिए पनि हुन्छ, फरक पर्दैन। यति यो टाइप गरिसकेपछि अब हामी यो क्याल्कुलेटलाई प्रेस गर्छौं, त यहाँनिर हेर x को भ्यालु हामीसँग मागिरहेको छ, यो पहिलाको भ्यालु हो, यसमा नजाऊ। x को भ्यालु कति छ त हामीसँग, x भनेको इनिशियल भ्यालु 1 छ, त हामीले यहाँ 1 प्रेस गर्छौं, अनि इक्वल टु को साइन प्रेस गर्ने बित्तिकै s को भ्यालु कति देखायो 4/3, अनि 4/3 भनेको डेसिमलमा कति हो त SD प्रेस गर, SD 1 point कतिवटा 3 छ 1 2 3 4 5 6 7 7वटा 3 छ, किनकि पोइन्ट पछि 7वटामा हामीले फिक्स गरेका छौं। त यो भ्यालु कति आयो, यानी x नट को भ्यालु कति छ यसमा, x नट को भ्यालु त 1 हो, त यहाँ 1 राख्छौं, यहाँ 1 राख्छौं है, यहाँ 1 राख्ने, यहाँ 1 राख्ने,
अनि यहाँ 1 राख्ने। ल म यसलाई डिटेलमा राखेर देखाउँछु। एउटा भ्यालु त डिटेलमा लेख्छु। यहाँ x0 भनेको 1, यो पनि 1, 1 को पावर 3 अनि -2 अपन 3 * 1 स्क्वायर। अनि यो सबैलाई क्याल्कुलेसन गर्दाखेरि जुन क्याल्कुलेटरमा देखाइएको थियो त्यो भ्यालु हामीले यहाँनिर लेख्छौं 4/3, त्यो भनेको 1.333 यो 7 वटा है त 1 2 3 4 5 6 7 पॉइन्ट पछि 7 वटा नम्बर आउने गरी फिक्स गरेका छौं। यानी यो जुन भनेको छ नि इरर लेस देन यति हुनु पर्यो। पॉइन्ट पछि 5 वटा डिजिट छ, त्यसैले 6 वटामा फिक्स गर, एक डिजिट बढाएर फिक्स गर, चाहे 7 वटामा फिक्स गर चाहे 8 वटामा फिक्स गर हो। त यो भयो x1 को भ्यालु। अब x1 आइसकेपछि हामीले के निकाल्ने हो त x2 निकाल्ने हो। अब x2 को भ्यालु कसरी निकाल्ने, यहाँ पहिला फर्मुला लेखौं। यता x2 छ भने यता के हुन्छ x1 हुन्छ। x1 माइनस फंक्शनल भ्यालु एट x1 अपन भ्यालु अफ डेरिभेटिभ एट x1। अब यो हेरेर डाइरेक्ट लेख्ने हो कि यो x1 भनेको कति हो, x1 भनेको यो हो 1.33333 5 6 7 भयो है। 1 2 3 4 5 6 7 माइनस फंक्शनल भ्यालु एट x1। अब x1 भनेको त यही हो हैन, x1 भनेको त यो हो भनेपछि यहाँ जुन 1 क्यूब लेखिरहेछौ नि त्यहाँ के लेख्दिनु पर्यो त यसको क्यूब लेख्नु पर्यो 1.33333 1 2 3 4 5 6 7 यसको भयो क्यूब अनि -2 अनि डिभाइड मा 3 * 1। यहाँ 1 भनेको यो भ्यालु हो त फेरि त्यसको स्क्वायर गर्नु पर्यो 1.1 2 3 4 5 6 7 यसको स्क्वायर। अब यसको भ्यालु आउँछ कसरी, कति आउँछ त फेरि क्याल्कुलेटरमा जाऊ। यहाँ हेर यो पहिलाको भ्यालु देखाएको छ 1 2 3 4 5 6 7 ठीक छ। अब इक्वल टु प्रेस गर। इक्वल टु प्रेस गरेपछि यसले x को भ्यालु मागिरहेको छ नयाँ भ्यालु त यो हो 1.783 त कि त 1.783 टाइप गरे यहाँनिर जस्तै हेर है 1.1 2 3 4 5 6 7 आयो 1 2 3 4 5 6 7 मैले यो प्रेस गरे है। अब त हाम्रो x1 को भ्यालु त यो हो नि त अनि इक्वल टु प्रेस गर्देऊ ठ्याक्कै यो फंक्सनले कति भ्यालु देखायो त यो भ्यालु देखायो 1.2638889। अब यो भ्यालुलाई हामीले यहाँनिर लेख्नु पर्यो 1.2638889। ल यहाँ लेखौं अब 1.26 यो भयो 1.263 3टा 8 अनि 9 यो x2 को भ्यालु आयो। अब x2 को भ्यालुबाट हामीले के निकाल्छौं त x3 को भ्यालु निकाल्छौं। अब x3 को फर्मुला युज गरौँ। ल यतातिर x3 हुन्छ त्यता के हुन्छ x2 माइनस फंक्शनल भ्यालु एट x2 अनि डेरिभेटिभ को भ्यालु एट x2। अनि व्हाट इज x2 त अब x2 भनेको त 1.263889 हो। अब त्यो भ्यालु यहाँ लेख्नु पर्यो हैन। ल लेखौं x2 भनेको 1.26388889 माइनस फंक्शनल भ्यालुमा राख्नु पर्यो यो भ्यालु। फंक्शन के हो त x को क्यूब मतलब यसको क्यूब यो माथिको हेर न जहाँ यो 1 पॉइंट यो देखिरहेछ नि यो यसको ठाउँमा यो राखेर सार्दिनु भइहाल्छ। त यो भयो 1.26388889 को क्यूब -2 अनि डिवाइड बाय 3 * 1.2638888 अनि 9 को स्क्वायर। अब यसले भ्यालु कति दिन्छ हामीलाई। अब क्याल्कुलेटरमा जाउँ फेरि इक्वल टु को साइन प्रेस गरौँ। x को भ्यालु हामीसँग मागेको छ। अब मानौ x को भ्यालु त यो हो अब है यो भ्यालु हो अब यो भ्यालु
x को भ्यालु। अब यो भ्यालु टाइप गर्न मन लागेन रे त के गर्ने, यो जुन x को भ्यालु मागेको छ नि सिधै एन्सर प्रेस गर्देऊ, एन्सर अनि इक्वल टु प्रेस गर्देऊ। यो आइसक्यो भ्यालु हेर 1.259935 बुझ्यो, यो आयो। कति आयो 1.2599335। अब यहाँनिर त्यो भ्यालु लेख्नु पर्यो त यो x3 को भ्यालु आयो। अब हामीले चेक गरौँ कि यो जुन भ्यालु आएको छ यो भ्यालुमा फंक्सनल भ्यालु निकालौँ, त्यो फंक्सनल भ्यालु भनेको इरर भन्दा सानो आयो कि आएन, भनेको इरर भन्दा सानो आयो कि आएन त्यो चेक गर्नुपर्छ हामीले है। कसरी चेक गर्ने, के फंक्सनमा यो भ्यालु पुट गर्देऊ। त फंक्सन कहाँ छ हाम्रो, फंक्सन थियो यो fx इक्वल टु x क्यूब माइनस 2 है, त्यसमा पुट गरौँ। फंक्सनल भ्यालु कहाँ निकाल्नु पर्यो, x3 मा। अनि व्हाट इज द फंक्सन x क्यूब, अनि x3 भनेको यो हो हैन, त्यसको क्यूब गर्नु पर्यो 1.2599335, यसको होल क्यूब अनि -2। अब यसको भ्यालु कति आउँछ, यसको भ्यालु निकाल्नको लागि युज द क्याल्कुलेटर। ओके, यो भ्यालु कति आउँछ भनेर फटाफट क्याल्कुलेटरमा जाउँ। पहिला ब्राकेट दिऊ अनि 1.2599335 ब्राकेट क्लोज्ड, पावरमा जानु पर्यो, पावर 3 दिनु पर्यो अनि फेरि राइट साइडमा जानु पर्यो अनि -2 दिनु पर्यो। अनि यसको भ्यालु देखाउँछ पोइन्ट पछि 4वटा 0 अनि 593, 4वटा 0 अनि 593 देखाउँछ हैन। पोइन्ट पछि 4वटा 0 अनि 593। अब यो भ्यालु भनेको इरर भन्दा सानो छ कि ठुलो छ, त इरर क्वेशनमा कति थियो, इरर थियो क्वेशनमा स्टुडेन्ट पोइन्ट पछि 4वटा 0 अनि 1। त पक्कै पनि यो जुन भ्यालु आएको छ यो भ्यालु त ग्रेटर देन आयो 0.00001। यसको मतलब यो हाम्रो सोलुसन भएन। अब x4 तिर जानु पर्यो है, x4 निकालौं। x4 कति हुन्छ त, x क्यूब के रे x को पावर सरी यहाँ 4 छ भने x को सफिक्समा 3 अनि माथि चाहिँ फंक्सनल भ्यालु एट x3 अपन अनि डेरिभेटिभ एट x3। अनि व्हाट इज द x3 भनेको यो हो 1 पॉइंट, त फटाफट लेखौं 1.2599335 माइनस जहाँ जहाँ यो भ्यालु छ त्यहाँनिर यो भ्यालु लेखेर सार्दियौ। त यहाँ लेख्नु पर्यो 1.2599335 को होल पावर 3 -2 अनि डिवाइड बाई 3 इन्टु यसको ठाउँमा के लेख्नु पर्यो, यो भ्यालु जुन x3 को भ्यालु आएको छ नि यो भ्यालु लेख्नु पर्यो। त 1.2599335 को होल स्क्वायर अनि यसले कति भ्यालु फाल्छ त, क्याल्कुलेटरमा जाउँ। त यहाँ हेर यो त पहिलाको भ्यालु देखाएको थियो 1.2599 यो वाला भ्यालु इक्वल टु प्रेस गरौँ। अब हामीसँग x को भ्यालु मागेको छ, x को भ्यालु कति छ, अब नयाँ भ्यालु यो हो 1.2599335। एन्सर प्रेस गर्दियौ, त्यो भ्यालु एक्सेप्ट गरिहाल्छ अनि इक्वल टु प्रेस गर्दियौ त यसको भ्यालु कति आयो 1.2599 ल यो भयो x4 को भ्यालु। अब x3 को भ्यालु हेर पोइन्ट पछि लगभग 4वटा त मिलेको छ हैन, 4वटा मिलेको छ त 5वटा मिल्नु पर्ने थियो, मिलेन, केही छैन। अब यो पोइन्टमा फेरि हामीले फंक्सनल भ्यालु निकाल्छौं र त्यो इरर भन्दा सानो आयो कि आएन त्यो चेक गर्छौं। नाउ
फंक्शनल भ्यालु एट x4 निकालौं। व्हाट इज द फंक्शन? x क्यूब, मतलब यसको क्यूब गर्नु पर्यो। 1.2599211 यसको क्यूब गरेर -2 गर्नु पर्यो। अब फंक्शनल भ्यालु कति आउँछ त? फेरि क्याल्कुलेटरमा जाउँ अनि यहाँनिर के चाहियो हामीलाई त 1.2599211 त यहाँनिर त्यही गरौँ न, डिलिट गरेर हैन। 2599 त 9 अनि 211 अनि यो आयो अनि इज इक्वल टु प्रेस गरेपछि कति आयो? 0.12345 6वटा 0 आयो अनि एउटा 2 आयो। 1 2 3 4 5 6 2। अब भन यो फंक्शनल भ्यालु लेस देन त्यो इरर आयो कि आएन? 4वटा 0 र एउटा 1 त यो भन्दा पक्कै पनि यो सानो छ। पोइन्ट पछि 6वटा 0 छ, यहाँ पोइन्ट पछि 4वटा 0 छ भनेपछि यो भयो हाम्रो रिक्वायर्ड सोलुसन। जुन भ्यालुमा फंक्शनल भ्यालु त्यो भनेको इरर भन्दा कम भइहाल्छ त्यही हुन्छ हाम्रो सोलुसन। यहाँ लेख्ने रिक्वायर्ड रूट इज यानी x को भ्यालु कति भयो त? यो x4 को भ्यालु 1.2599211 यसैले आन्सर मान्न सकिन्छ। अब पोइन्ट पछि कतिवटा नम्बरसम्म लेख्ने त? जति छ सबै लेखिदेऊ, किनकि यहाँ क्वेशनमा भनेको त छैन कि करेक्ट टु 2 प्लेसेस चाहे करेक्ट टु 4 प्लेसेस, त्यो त भनेको छैन। सो दिस इज द रिक्वायर्ड आन्सर। त तिमीले बुझेको होला कि यदि क्वेशनमा भनेको हुन्छ विथ इरर लेस देन त कसरी गर्ने। त्यसैले म तिमीलाई रिभाइज गरिदिउँ फटाफट। यसको भ्यालु निकाल्नु पर्ने थियो 3√2 को हो, यसलाई हामीले x मान्दिने, यहाँ हेर x मान्दिने अनि यो भनेको 2 को पावर 1/3 त्यसै क्युबिङ गरिदिने त x क्युब इक्वल टु 2 आउँछ। 2 लाई यता ल्याउने x - 2 इक्वल टु 0 आउँछ यो। अनि यसैले हामीले फंक्शन मान्ने fx। त्यसपछि फंक्शन को डेरिभेटिभ गरिदिने, यो डेरिभेटिभ भयो। अनि हामीले x को ठाउँमा 1 राख्यौं त 1 राख्दाखेरि फंक्शनल भ्यालु नेगेटिभ आयो। अनि x को ठाउँमा एकचोटि 2 राख्यौं, यहाँ 2 राख्दाखेरि फंक्शनल भ्यालु पोजिटिभ आयो। त हामीले के भन्यौ कि हामीलाई चाहिने रुट चाहिँ 1 र 2 को बीचमा लाइज गर्छ। इनिशियल गेसलाई 1 मान्दियौ, 2 मान्ने पनि हुन्छ 1.5 मान्ने पनि हुन्छ। त x0 को भ्यालु आयो। अनि x0 को भ्यालुबाट अब हामीले x1 चाहियो। त x1 को लागि यो फर्मुला सबलाई थाहा छ। x0 भनेको x0 भयो। व्हाट इज द फंक्शनल भ्यालु एट x0? त फंक्शनल भनेको त x³ - 2 छ। त यहाँनिर x0 मा फंक्शनल निकाल्नु छ, फंक्शनल भ्यालु। त यो जुन फंक्शनमा x छ त्यहाँनिर के भइहाल्छ? x0 को क्यूब अनि -2/3 x0²। अनि यो इक्वेशनलाई, यो एक्सप्रेसनलाई क्याल्कुलेटरमा टाइप गर्ने, तर x0 को सिम्बल नदिएर x को सिम्बल दिने। त x टाइप गर्ने, माइनस पछि x³ टाइप गर्ने, -2 टाइप गर्ने, तल चाहिँ 3x² टाइप गर्ने। अनि यहाँनिर लेख्दाखेरि चाहिँ x0 को भ्यालु 1 आयो। x0 को भ्यालु 1 हो, यहाँ पुट गरिदिने, यहाँ 1, यहाँ 1 को क्यूब -2 1 को स्क्वायर। अनि यसले यसलाई सिम्प्लिफिकेसन गरेपछि कति भ्यालु दिन्छ त सिधै क्याल्कुलेटरबाट लेख्ने, यसको भ्यालु आउँछ 1.80। अब x1 आइसकेपछि x2 चाहियो। x2 भनेको पछि यहाँ x1 हुन्छ। x1 भनेको यो भ्यालु अब यहाँ लेख्नु पर्यो। अब फंक्शनल भ्यालु एट दिस त x³ हुन्छ। x³ यहाँ x³ भनेको त यो हो। अब त यसको क्यूब गरिदिनु पर्यो अनि -2 गर्नु पर्यो। अनि तल चाहिँ 3 * त्यसको स्क्वायर। फेरि यसको भ्यालु क्याल्कुलेटरबाट लेख्ने, यसरी लेख्दै जाने। मान्नु हामीले x3 निकाल्यौं, x3 को भ्यालु यति आयो। अनि यसमा हामीले चेक गर्यौं कि फंक्शनल भ्यालु इरर भन्दा सानो आयो कि आएन। त यो फंक्शनमा यो भ्यालु पुट गर्यौं। फंक्शन भनेको x³ हो, त यसको क्यूब गर्नु पर्यो अनि -2 यसको भ्यालु यति आयो। अनि यसको भ्यालु त यो इरर भन्दा ठुलो भयो भनेपछि यो हाम्रो सोलुसन हुन सक्दैन। त त्यसपछि फेरि हामीले x4 निकाल्यौं। x4 निकाल्नको लागि x3 त f of x3 f dash अनि फेरि x3 भनेको यो भ्यालु हो। त यहाँनिर यो भ्यालु लेख्ने अनि फंक्शनल भ्यालु एट x3 भनेपछि यसको क्यूब गर्नु पर्यो अनि -2 गर्नु पर्यो। अनि तल चाहिँ 3 * यसैको स्क्वायर गर्नु पर्यो हैन। अनि फेरि चाहिँ क्याल्कुलेटर युज गर्दाखेरि यसको भ्यालु चाहिँ यति देखायो। अब यसमा हामीले फंक्शनल भ्यालु चेक गर्यौं। यसमा फंक्शनल भ्यालु निकाल्दाखेरि फंक्शनल भ्यालु एट x4
फंक्सनले भन्छ एक्स क्यूब मतलब यसको क्यूब गर्नु पर्यो अनि -2 ठ्याक्कै यति आइदियो अनि यो भ्यालु के हो त यो इरर भन्दा सानो आयो यसको मतलब दिस इज द सोलुसन दिस इज द रुट त आई होप तिमीहरूले यो क्वेसन बुझेको होला अलि भिडियो लामो भयो फास्ट गरेर हेर्नु तिमीहरू हैन अझै एउटा क्वेसन चाहिँ अर्को भिडियोमा लिएर आउनेछु यसमा यति राखौं ओके बाइ